बिहान घाम लागेदैन कस्तो चिसो छ यार। ल जे सोच्यो त्यही पो भएछ त। काका त गाउँ गइसक्नु भएछ, भेटै भएन। अब म चाहिँ लागेँ फेरि नारायणथान। नारायणथान एकजना दाई हुनुहुन्छ, त्यो दाईकोमा जानु पर्यो। त्यो दाईसँग कुराकानी त हुन्छ तर त्यहाँ नभएको धेरै हो। त्यो कलिलो घाम यार, तातै नहुने चिसो। बाटो पनि जिगजाग जिग्दैछ त यार। पिच गरेको बाटो पनि उफार्छ त यार, पुत्नु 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 यार। यो त गाउँको कच्ची रोडमा हिँडे जस्तो भइहाल्यो नि अहिले। यो पछि थपेछ यहाँ, पछि थपे गाउँ चाहिँ जिगजाग भएछ क्या, डाँडा र गहिरा भएछ। यहाँ त यो बाटो खनेछ यार। अनि दिउँसो त धुलो उडेर साथी हुँदैन होला त हिँड्ने। मैले यो युट्युबमा भिडियो हालेको धेरै भयो है, तर मैले चाहिँ यो अलि ज्ञानको कमीले होला, अलि प्र्याक्टिस पनि भएन है। जे पायो त्यही भिडियो हाल्यो, जस्तो पायो त्यही भिडियो हाल्यो एउटा। अनि अर्को भिडियोलाई अलि म मेन्टेन पनि गर्दिनँ, अनि समय पनि म ख्याल गर्दिनँ। अनि मेरो भिडियो चाहिँ उति चलेको छैन। अनि मलाई चाहिँ एकजना साथीले भन्यो, अब त्यो कुरामा कति सत्य छ थाहा छैन, अब यही भिडियो हाल्दैछ आज म। अब तिमीले कुन बार हाल्ने बार तय गर्नु, अनि तिमीले कुन समयमा हाल्ने त्यो समय पनि तय गर्नु। जहिले पनि एउटै समयमा भिडियो हाल्नु, एउटै समयमा चाहिँ पब्लिस गर्नु भन्ने कुरा गर्यो है। हेरौँ उसको आइडिया अथवा उसको एक्सपिरियन्सले कति काम गर्छ। अब मैले चाहिँ अब ठ्याक्क बार पनि यो बार होइन, अनि टाइम पनि यो टाइम भनेर गर्ने विचार गरेको छु आजबाट चाहिँ त्यो भिडियो अपलोडको लागि। अनि साथीले भन्छ फेरि युट्युबले नि अब त्यो देखाउँछ भन्छ, वाइटी स्टुडियोमा देखाएको हुन्छ अरे, यति बजेदेखि यति बजीमा भिडियो नहाल भनेर भनेको हुन्छ अरे भन्छ। मलाई चाहिँ थाहा छैन यो युट्युबको बारेमा। अब यस्तोहरू भिडियो हाल्नु कुराहरू चाहिँ सानो ज्ञान चाहिँ थाहा छ, तर कति बेला चलाउँदाखेरि युट्युबले पब्लिस गर्छ अरे क्या भिडियोहरू। फेरि युट्युबले नोटिफिकेसन पठाउँछ अरे, युट्युबले नै यो विज्ञापन गरिदिन्छ अरे भन्दो रहेछन्। तर कति सही हो कति गलत हो थाहा छैन, अब मान्छेहरूको भनाइअनुसार हो। अनि मलाई चाहिँ एकजना साथीले भनेको, अनि यो इन्डियन युट्युबरहरूले पनि त्यसरी भन्दो रहेछन् भन्न चाहिँ। अनि त्यही कारणले म चाहिँ आजबाट चाहिँ एउटा समय तालिका ठ्याक्कै बनाएर डेट बनाएर एउटै समयमा त फ्याट्टै भिडियो हाल्ने विचार गरिरहेछु। हेरौँ कतिसम्म सक्सेस हुन्छ हुँदैन थाहा छैन। तर युट्युबले नै अहिले क्राइटेरिया थुप्रो तोकेको रहेछ यार। 1000 सब्सक्राइब पुगेर मात्र मोनिटाइज हुने होइन रहेछ। अब त 4000 वाच टाइम, 90 दिनको त्यो भ्युज, कति 2000 4000 कति भ्युज, यस्तो यस्तो माग्दो रहेछ। अनि खै यो भिडियो सिडियो पनि बनाऊ कि नबनाऊ त्यस्तो पो लागिसक्यो अहिले। अब त भए पनि नभए पनि भिडियो चाहिँ बेला बेला हालिराख्छु, किनभने कुनै बेला यसो अब एक्सिडेन्टहरूको भिडियो हालेको छु मैले, कुनै अब कामको बारेमा कुनै ठाउँको बारेमा गएको बेलामा भिडियो हालेको छु। यो भिडियोहरू यसो हेर्न हुन्छ, ठिकै छ। यो चपलीको बाटो है, पहिला कस्तो थियो यार,
अहिले चाहिँ जे होस् राम्रो बनाउँछ, उत्कृष्टै छ भनौँ न। राम्रो जे होस् भन्दा पनि उत्कृष्टै छ भन्नुपर्छ यसलाई चाहिँ, किनकि यस्तो चिल्लो छ। पहिला यही बाटो चाहिँ यो बाइक हिँड्दाखेरि गाउँमा हिँडेको भन्दा पनि बट्टा हुन्थ्यो क्या, त्यस्तो थियो। खाल्टा खुल्टी घल्टाङ गुल्टोङ गाँडा गप्ची त्यस्तो थियो। यस अहिले चाहिँ हाम्रो भ्रष्टाचारी नेताहरूले अलिअलि काहानको छेउमा पनि अलिअलि गर्दैछन्। भ्रष्टाचारी नेता भनेर मारन फेरि, अब भ्रष्टाचारी हुन्छ नि, के गर्नु। अब एउटा संसदले तलबले केही पुग्दैन, एउटा सचिवको तलबले केही पनि पुग्दैन, तर उनीहरूको चाहिँ काठमाडौँमा 2-3टा घर 4-5 ठाउँमा जग्गा घरेडी हुन्छ। अनि के भन्छ, भ्रष्टाचार गरे भने त्यही समय नेपाल विकास नहुने कारण नै त्यही त हो नि। होइन आज बिहान यति बेला पनि घाम, यस्तो घाम लाग्यो भने चिसै छ त यार, के हो मलाई। हिजो अस्ति त चिसो थिएन यस्तो, चढिन्छ उकालो। यो उकालो नि यस्तै छ क्या यार, है जताततै रोड खनाइ छ, के हो ओचेलबेली यार। रोड खनाएर फेरि यस्तै छोडिदिन्छन्, अनि त्यस्तो गाँडा गफ्ती हिलो धुलो बनाइदिन्छन्। कुहिरे नि हो क्या हो, कुहिरे नि हो कि क्या हो। तर यस्तो चिसोमा पन्जा नलाइकन स्पिड चलाएको छ यार। त्यहाँ चाहिँ बाइक र कार झन्नै छुवा भएछ। त्यहाँ 2 दिनमा चाहिँ डिस्कस परिरहेको थियो। छोएको पनि छैन, के पनि भएन, के बेकारमा डिस्कस गर्नु, किन बेकारमा। हाम्रो नेपालीको बानी चाहिँ त्यही छ क्या, तँभन्दा म के कम, तँभन्दा म बोल्यो भन्ने सिस्टम छ क्या। अब जसको गल्ती ओहो यस्तो सरी भन्ने छ नि, सिस्टम छैन क्या। उसले यसलाई म अलिकता 1-2 सप्ताह पनि बढी भएर म ठुलो फर्किन्छु भन्छ, अर्को अझै फेरि योभन्दा म के कम भन्छ। यस्तो बानी चाहिँ खासै ठिक होइन। अब ठिकै छ, गल्ती हुन्छ मान्छेसँग कुनै बेला है, अन्जानमा है गल्ती भयो भने सरी भन्ने ठिकै भइहाल्यो नि। अब त्यो डिस्कस तैँले यसो गरिस्, मैले यसो गरेँ, तैँले यो खाइस् भन्नु त उही छैन नि। तर नेपाली चाहिँ कस्तो छ कि अरूको पायो भने अलकत्र पनि खाइदिने, आफ्नो चाहिँ अब त्यहाँ काम लाग्छ नि गुको लिड्का पनि नदिने। लाइट दिएन हौ, लाइट साइड लाइट है तरिका। डुप्लिकेट लाइसेन्स निकालेछ क्या हो, 1,70,711 त डुप्लिकेट लाइसेन्स निकालेछ भन्छ नि त यार। यस्तो छ नेपालको स्थिति।